मेगा नमस्ते दर्शकवृन्द, स्वागत छ बैंकिङ शिक्षा कार्यक्रममा। आज म अनिल शाह यहाँहरू समक्ष वित्तीय क्षेत्र को रोल के हो अर्थतन्त्रमा र यहाँहरूलाई वित्तीय क्षेत्रमा निमन्त्रणा हामी किन गर्छौं भनेर यो दुई शब्द बोल्ने एउटा अवसर उहाँहरूले दिनुभएको छ। सर्वप्रथम, कुनै पनि देशको अर्थतन्त्रको मुटु भनेको वित्तीय क्षेत्र हो। जसरी हाम्रो मुटुले हाम्रो अङ्ग अङ्गमा रगत पुर्याएर अङ्ग अङ्गलाई तन्दुरुस्त बनाउँछ, वित्तीय क्षेत्रले पनि अर्थतन्त्रको अङ्ग अङ्गमा पुँजी पुर्याएर त्यो अङ्ग अङ्गलाई मजबुत बनाउँछ। अब वित्तीय क्षेत्रमा के हुन्छ त भन्दाखेरि दुई पाटो हुन्छ वित्तीय क्षेत्रको। पहिला चाहिँ सर्वसाधारण जनताले वित्तीय क्षेत्रमा डिपोजिट गर्नुहुन्छ, उहाँहरूले आएर खाता खोल्नुहुन्छ, खाता खोलेर आफ्नो पसिना बगाएर बुद्धि चलाएर कमाउनु भएको बचत खाता होस्, मुद्दती खाता होस्, यो खाताहरूमा पैसा राख्नुहुन्छ। किन राख्नुहुन्छ? दुई रिजन, एउटा सुरक्षाको लागि, दोस्रो अलिकति ब्याज कमाउनुको लागि। र अहिले यो दुई रिजन सँगसँगै एउटा अर्को चाहिँ सेवा या सर्भिस लेभल एकदम राम्रो भएको जुन संस्थाहरू छ उहाँहरू त्यहाँ आकर्षित हुनुहुन्छ। यो सँगसँगै एकतिर त डिपोजिट लिन्छौँ र डिपोजिट लिइसकेपछि वित्तीय क्षेत्रले ब्याज तिर्छौँ। यो ब्याज कहाँबाट उत्पादन गर्छौँ भन्दाखेरि हाम्रो फिनिस्ड गुड्स, हामीले वित्तीय क्षेत्रले बेच्ने सामान के हो भन्दाखेरि लोन हो। लोनहरू दिँदाखेरि चाहिँ हामीले त्यो लोन जसलाई दिन्छौँ उहाँहरूको बिजनेस हेर्छौँ, उहाँहरूको क्यास फ्लो हेर्छौँ, उहाँहरूको फेरि रिपे गर्ने क्यापासिटी हेर्छौँ र एउटा रिस्कलाई एनालाइज गरिसकेपछि उहाँहरूलाई एउटा ब्याज हामीले चार्ज गरिकन लोन दिन्छौँ। त्यो लोन लिने ग्राहकवर्गहरूले चाहिँ हामीलाई ब्याज तिर्नुहुन्छ। त्यो ब्याज जुन हामीले कमाउँछौँ त्यसबाट हाम्रो जुन अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ, अरू सबै एक्सपेन्सहरू काटेर एउटा ब्याज जुन डिपोजिटरलाई दिनुपर्ने हो त्यहीँ त्यहीबाट हामी डिपोजिटरलाई ब्याज पनि दिन्छौँ। नेपालको विडम्बना के छ भने अहिले पनि हाम्रो वित्तीय क्षेत्रमा कार्यरत क वर्गको ब्याङ्क 30 भन्दा बढी भइसक्दाखेरि पनि हामीले सर्वसाधारण नेपालीको सिर्फ 40% मात्रै ब्याङ्कले पेनिट्रेट गरेको छौँ। 70% जनतामा त ब्याङ्क पुगेकै छैन। अहिले पनि 70% जनता चाहिँ आफ्नो कमाइ भएको, अलिकति बचत भएको तकियामुनि या जमिनमा गाडेर राख्नुहुन्छ भनेदेखि लोनहरू लिँदाखेरि पनि अब गाउँमै होइन साउजीहरू कहाँबाट या आफ्नो रिश्तेदार साथीभाइहरू कहाँबाट उहाँहरूले लोन लिनुहुन्छ। अब यो प्रक्रिया चलिरहेको छ, तर यो दुइटै डिपोजिट यसरी राख्नेमा पनि या लोन यसरी लिनेमा पनि दुई चिजको यसरी विचार गर्नुपर्छ। एउटा चाहिँ आफूले बचत गर्ने अलिकति पैसा जुन छ त्यो चाहिँ आफूले नै राख्ने, तकियामुनि राख्ने या होइन गाडेर राख्दाखेरि सुरक्षाको विचार गर्नुपर्छ। कदाचित केही भइहाल्यो भनेदेखि त्यो पैसा कहिले पनि वापस गर्नु आउँदा अगाडि बढ्दैन र आफूले यसरी पसिना बगाएर कमाउनु भएको पैसाहरू पनि आफूले गुमाउने एउटा चान्स चाहिँ हुन्छ। दोस्रो, त्यसरी राख्दाखेरि त्यो पैसाले कुनै पनि आफूलाई पनि होस् या देशलाई पनि या अर्थतन्त्रलाई पनि कुनै पनि सकारात्मक रोल त्यो पैसाले खेल्न सक्दैन। यहाँले ब्याङ्कमा डिपोजिट गर्नुभयो भने आफूले ब्याज त पगाउनुहुन्छ, तर त्यही पैसालाई हामीले लेन्ड गरेर अरू कल कारखाना चलाउने व्यापारीहरूले अर्थतन्त्रमा धेरै ठुलो सकारात्मक प्रभाव पारिराख्नु भएको हुन्छ। त्यही भएर डिपोजिटलाई यसरी राख्दाखेरि आफूलाई बेफाइदा सदा पनि हुन्छ, देशलाई र अर्थतन्त्रलाई पनि बेफाइदा हुन्छ। अर्कोतिर जब आफूले चाहिँ सानो बिजनेस गरौँ केही गरौँ भन्दाखेरि साउजीहरू महर्जनहरूबाट या कतैबाट होइन साथीभाइ रिश्तेदारहरूबाट चाहिँ यो पैसा यसरी लिनुहुन्छ भनेदेखि त्यहाँ प्रब्लम के हुन्छ भने फेरि एउटा त ब्याज दरको प्रब्लम हो, दोस्रो चाहिँ फेरि फर्मल इकोनोमीमा नलिकन यसरी पैसा लिँदाखेरि चाहिँ जुन अघि मैले भने अर्थतन्त्रलाई जुन सकारात्मक प्रभाव पार्नुपर्ने यहाँको बिजनेस गरेर यहाँको लोन लिने हो त्यो पनि हुँदैन। ब्याङ्कको रोल भनेको सिर्फ एउटा इन्टरमिडिएटको रोल हो। कस्तो इन्टरमिडिएटको रोल भन्दाखेरि एउटा पुल बनाउनेको रोल हो। यहाँले नै विचार गर्नुहोस्, यहाँसँग अलिकति पैसा छ, यहाँले चिनेको साथीभाइ या आफ्नो छिमेकीले नै आएर म केही गर्न लागेको छु मलाई अलिकति पैसा देऊ न भन्दाखेरि भित्रै अलिकति चिसो हुन्छ कि मैले पैसा त दिन्छु, उसले वापस गरेन भने के गर्ने, होइन यति वर्षको एउटा साथी नै म गुमाउनु पर्छ कि फेरि छिमेकीसँग झगडा हुन्छ कि या आफ्नो रिश्तेदारसँग झगडा हुन्छ कि बरु केही ऊ बनाएर मसँग छैन नै भनिदिउँ भन्ने एउटा त्यो चिसोपन हुन्छ। किनभनेदेखि त्यो रिस्क आफू लिनु चाहनु हुँदैन। तर ब्याङ्कमा आएर यहाँले त्यो कुनै पनि ब्याङ्कको शाखामा गएर एउटा अकाउन्ट ओपनिङ फर्म गर्नुहुन्छ, त्यो ब्याङ्कको अलिकति विचार गर्नुहुन्छ, कसले चलाएको छ, कसको ब्याङ्क हो भनेर आफू सुरक्षित हुनुहुन्छ। एउटा विश्वास आउँछ यहाँलाई कि मैले यहाँ पैसा राखेँ भनेदेखि ब्याज त कमाउँछु कमाउँछु, मेरो साउ पनि सुरक्षित हुन्छ भनेर। अनि त्यो विश्वासको जुन एउटा वातावरण वित्तीय क्षेत्रले बनाएको छ, त्यो विश्वासको वातावरणले गर्दाखेरि हजारौँ लाखौँ नेपाली जनताले चाहिँ अरबौँ रुपियाँ वित्तीय संस्थाहरूमा आएर डिपोजिट गर्नुभएको छ। अब
हामीले के गर्छौँ त वित्तीय संस्थाले त्यो पुलको रोल के हो भन्दाखेरि त्यो जुन डिपोजिटहरू छन् त्यो डिपोजिट चाहिँ जुन मान्छेहरूलाई पैसा चाहिरहेको छ उहाँहरूले पैसा कहाँबाट लिने होइन कहीँ बाहिर गयो भने ब्याज दर बढी माग्छ त्यो पनि सुरक्षित हुन्छ कि हुँदैन फेरि मैले बिजनेस गर्दा गर्दै पैसा वापस गर भन्यो भने म कहाँबाट लिएर आउने अब त्यो पैसा कसरी उ गर्ने भन्दाखेरि चाहिँ उहाँहरू पनि वित्तीय संस्थामा आउनुहुन्छ मलाई अलिकति पैसा चाहिएको छ भनेर जसरी डिपोजिटरले मसँग अलिकति पैसा छ म राख्न चाहन्छु भन्नुहुन्छ उहाँहरू आएर चाहिँ मलाई अलिकति पैसा चाहिएको छ भन्नुहुन्छ हामी सोच्छौँ के कोलाई केमा तपाईँले लगानी गर्नुहुन्छ त्यसबाट कसरी पैसा रिटर्न तपाईँले प्रतिफल निकाल्नुहुन्छ त्यो ब्याङ्कको लोन कसरी रिपे गर्नुहुन्छ ब्याज कसरी तिर्नुहुन्छ पुरा साउ कसरी तिर्नुहुन्छ यो सबै प्रपोजल हेरिसकेपछि वित्तीय संस्थालाई राम्रो लाग्छ यो बिजनेस गर्नु सक्नुहुन्छ उहाँको क्षमता छ भने हामीले उहाँलाई लोन दिन्छौँ त्यो लोन दिइसकेपछि उहाँले त्यो लोनलाई आफ्नो बिजनेसमा कल कारखाना सानो बिजनेस जिम्मा पनि लगाउनुहुन्छ त्यो लगाएर उहाँले आफूलाई पनि फाइदा गर्नुहुन्छ र त्यो सँगसँगै अर्थतन्त्रलाई पनि फाइदा गर्नुहुन्छ त्यही भएर वित्तीय क्षेत्रको रोल अघि मैले भने मुटुको रोल हो अर्थतन्त्रको मुटु भनेको वित्तीय क्षेत्र हो जति मजबुत मुटु भयो त्यति मजबुत अर्थतन्त्र हुन्छ त्यो कारणले गर्दाखेरि सबै नेपाली जनतालाई म के भन्छु यहाँहरूले डिपोजिट गर्न चाहनु भए पनि लोन लिनु चाहनु भए पनि अहिले त धेरै जिल्लाहरूमा वित्तीय संस्थाहरू पुगिसकेको छ क वर्गकै ब्याङ्कहरू पुगिसकेको छ र हाम्रो प्रयास पनि के छ भनेदेखि वित्तीय समावेशितालाई कसरी अगाडि बढाउने किनभने वित्तीय समावेशिता अगाडि बढायो भने दुई चिज हुन्छ एउटा जति बढी नेपाली वित्तीय संस्थामा पेनेट्रेट हुँदै गयो वित्तीय संस्थाहरूको त्यति हाम्रो ग्राहक वर्ग बढ्दै जान्छ र हो हामी पनि प्रफिट बनाउने इन्स्टिट्युसन्स हो हाम्रो पनि नाफा बढ्दै जान्छ डिभिडेन्ड बढ्दै जान्छ एउटा त त्यो भयो तर दोस्रो जति हामीले क्लायन्टहरूलाई डिपोजिट क्लायन्ट्स होस् लोन क्लायन्ट्स होस् हामीले हाम्रो कस्टमर बनाउन सक्यौँ उहाँहरूकोलाई डिपोजिटमा ब्याज दिएर होस् सानो सानो ठुल्ठुलो लोन दिएर होस् उहाँहरूको जीवन स्तर पनि हामी बढाउँदै जान्छौँ त्यही भएर आज हेर्नुहुन्छ भनेदेखि धेरै जस्तो ब्याङ्कहरूले माइक्रो लेभलमा एसएमई लेभलमा ठुलो कर्पोरेट लेभलमा सबै ठाउँमा लोन दिने पनि र डिपोजिट लिने पनि छन् धेरै जस्तो ब्याङ्कहरूमा खाता खोल्दाखेरि 10-15 रुपियाँ म डिपोजिट गर्छु पहिला भने पनि खाता खोल्नु पाइन्छ धेरै ठुलो मिनिमम ब्यालेन्स पनि छैन र लोन पनि सानो बाख्रा पालन गर्छु म माछाको खेती गर्छु भने त्यो पनि लोन छ ठुल्ठुलो प्रोजेक्ट गर्छु म हाइड्रो प्रोजेक्ट गर्छु भने त्यो पनि लोन हामी फेसिलिटेट गर्न सक्छौँ नेपालको मोडर्न ब्याङ्किङ आएको मलाई लाग्छ 30 वर्ष जति भयो होला यो 30 वर्षमा हाम्रो मेच्योरिटी धेरै बढिसकेको छ वित्तीय संस्थामा पनि र आज हेर्नुहुन्छ भनेदेखि वित्तीय क्षेत्रमा कार्यरत सबै संस्थाहरू हाम्रो बिजनेस भनेको पैसा हो र अहिले यो गएको 30 वर्षमा नेपालमा परिवर्तन पैसाको के भएको छ भने पहिला सहरमा पैसा हुन्थ्यो भनेदेखि अहिले चाहिँ रेमिटेन्सले गरेर गाउँ गाउँमा पैसा पुगेको छ किनभने गाउँ गाउँको नेपालको छोराछोरीहरू संसारभरि नै काम गरेर उहाँहरूको गाउँमा पैसा पठाइराख्नु भएको छ र जहाँ पैसा जान्छ त्यहाँ वित्तीय संस्थाहरू पनि पुग्छन् वित्तीय संस्थाहरू कार्यरत भएपछि सिर्फ त्यो रेमिटेन्सलाई मात्रै हामी जाँदैनौँ त्यहाँ गइसकेपछि खाता खोल्नेदेखि लिएर लोन दिने सबै कामहरू गर्छौँ त्यही भएर सबैजनालाई एकचोटि भए पनि सबभन्दा नजिकको कुनै पनि वित्तीय संस्थामा पस्नुहोस् त्यहाँ गएर कुरा गर्नुहोस् आफ्नो बचत खाता खोल्नुहोस् या सानो लोन चाहिन्छ भने लोनको कुरा गर्नुहोस् र कुनै पनि लेभलको बिजनेस छ भनेदेखि त्यो लेभलको बिजनेसलाई वित्तीय सेवाहरू पुर्याउनुलाई कुनै न कुनै वित्तीय संस्था चाहिँ हुन्छ सानो छ मेरो यति सानो पनि गर्छ भनेदेखि हामी गर्छौँ अब म जुन ब्याङ्कमा कार्यरत छौँ हाम्रो मेगा माइक्रो भन्ने छ त्यसले त बाख्रा पालन माछा पालन टमाटर खेतीदेखि लिएर सबै चिज त्यो लेभल मेगा माइक्रोबाट लिएर एसएमई बिजनेस मेरो सानो किराना पसल छ मोमो दोकान छ मोटरसाइकल रिपेयर सप छ त्यसलाई पनि गर्छौँ भने ठुल्ठुलो बिजनेस गर्छौँ ठुलो एउटा होटल खोल्दैछौँ या हाइड्रो खोल्दैछौँ सिमेन्ट फ्याक्ट्री खोल्दैछौँ भने त्यहाँ पनि हामी कार्यरत छौँ यस्तै धेरै वित्तीय संस्थाहरू चाहिँ अहिले इकोनोमिक पिरामिडको पुरा पिरामिडलाई सर्भिस गर्नेतिर लागिरहेको छ यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु सबैजनालाई भने नेपालको विकासमा म के योगदान दिनु सक्छु भनेर यहाँले पनि विचार गर्नुहुन्छ भनेदेखि सर्वप्रथम फर्मल फाइनेन्सियल सेक्टरमा खाता खोलेर होस् या लोन लिएर होस् तपाईँ प्रवेश गर्नुहोस् यो प्रवेश गरिसकेपछि चाहिँ जुन फर्मल इकोनोमी छ त्यसको ग्रोथ हुन्छ फर्मल इकोनोमीको ग्रोथ भएपछि अनि नेपालको अर्थतन्त्रको पनि ग्रोथ हुन्छ वित्तीय क्षेत्र भनेको मुटु हो स्वस्थ छ अहिले यहाँहरूले कहिलेकाहीँ सुन्नुहुन्छ होला यो वित्तीय संस्थामा यो भयो त्यो भयो सबै क्षेत्रमा राम्रो हुन्छ नराम्रो हुन्छ तर एभरेजमा हेर्नुहुन्छ भनेदेखि नेपालको वित्तीय क्षेत्र एकदम स्वस्थ छ यहाँ कार्यरत जनशक्ति एकदम सक्षम छ र हाम्रो एउटै लक्ष्य छ यहाँहरूलाई वित्तीय सेवा कसरी पुर्याउने भनेर यो वित्तीय सेवा पुर्याउनुलाई दुई चिज चाहिन्छ एउटा त हामी हाम्रो पसिना बगाउनु बुद्धि चलाउनु हामी कार्यरत नै छौँ त्यो सँगसँगै यहाँहरूको विश्वास चाहिन्छ यहाँहरूको विश्वास हामीले जित्दै गयौँ भनेदेखि
40% होइन 50% होइन म त भन्छु 70% नेपाली जनसङ्ख्याको खाता होस् लोन लिनुभएको होस् कुनै न कुनै वित्तीय सेवा वित्तीय संस्थाहरूबाट लिनुभएको हो त्यो भयो भनेदेखि चाहिँ अनि साँच्चै नै नेपालको आर्थिक रूपान्तरणको सुरुवात हुन्छ र आर्थिक रूपान्तरणको सुरुवात सँगसँगै हामी भ्यागुते छलाङ लिँदै नेपाललाई विकसित गर्नु सँगसँगै अगाडि बढ्न सक्छौँ र आखिरमा म चाहिँ के भन्न चाहन्छु भने नेपाल भनेको हामी सबैजनाको देश हो र नेपाललाई विकास गर्ने दायित्व पनि हामी सबैजनामाथि छौँ वित्तीय क्षेत्रमा माथि पनि छ र यहाँहरूमाथि पनि छ त्यही भएर आफूले कमाएको पैसा होस् या आफूलाई चाहिएको पैसा होस् त्यो इन्फर्मल सेक्टरबाट नलिनुहोस् इन्फर्मल सेक्टरमा नहाल्नुहोस् त्यसको रिस्क आफ्नै ठाउँमा छ त्यसको डाउनफल्स आफ्नै ठाउँमा छ सँगसँगै मिलेर फर्मल इकोनोमीलाई अगाडि बढाउँ फर्मल हाम्रो अर्थतन्त्रको कसरी हुन्छ सकारात्मक प्रभाव पार्ने सँगसँगै मिलेर हामी सोचौँ काम गरौँ र अगाडि नेपाल जुन हाम्रो सपनाको नेपाल छ त्यसलाई साकार बनाऊ यो भन्दै आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद भनेर मेगा नमस्ते।